नेपालका मान्छेमा यस्तो कुरा घोडिएर काम क्रो जस्तो दुर्व्यसन हुने नहुने खाने पिउने सपना देख्छु होला भाइ। अहिले नेपाल आमालाई यस्तो भुतहरूले खान लाग्छन्, नयाँको नेपालको मान्छेहरूलाई खान लाग्छन्, क्रोध अहङ्कार लो म यी सबले बाँधेछ नेपाल आमालाई। नेपाल आमा चाहिँ आत्तिको जनलाई खतम गर्नलाई ज्ञानको त्रिशुल सबैलाई दिएर अब भयो है। अब हामीले उहाँ लिएर जाउँ होइन, यसमा देखाउन खोजेको नेपाल आमा माना नेपाल धरतीलाई या धरतीवासीहरूलाई यो विकृतिहरूले अराजकता अव्यवस्था होइन लोभ मोह अहङ्कार दुर्वेषण काम क्रोध सब विकृतिले नेपाली जनता नेपाल आमालाई यसरी घेरेको जन्जिरले बाँधेको छ। अब त्यसबाट मुक्त हुनको लागि नेपाल आमा एकदम प्रयासरत छन्। अब उनलाई मद्दत गर्नको लागि हामी सबैले दिव्य ज्ञानको अस्त्र आफ्नो जीवनमा ज्ञानी भनौँ राज्यको अभ्यास गरेर अरू पनि जानु भन्नु पऱ्यो है।